सिरियलहरूमा असाध्यै मनपर्ने मध्ये एकको सकिएको नि होइन, पहाडै पहाड जस्तो ठाउँ थियो, असाध्यै जाडो हुने, तुसारो झर्ने बेलामा, त्यही पनि मेरो होल नाइट सुट थियो, आगो ताप्दै उतापट्टि सुट गर्दै गर्दा गर्दै पनि चिसो हात खुट्टा त पुरै निलो भइसकेको थियो, रगत जम्ला जस्तै भएर। तपाईँ आफू पनि चाहिँ भूतप्रेतदेखि चाहिँ धेरै डराउनुहुन्छ कि, अब त्यो गरिरहँदा चाहिँ आफूलाई डर चाहिँ लागिरहेको थियो आफ्नै क्यारेक्टरसँग? म त एकदम छक्क परेको नि, एक दिनमा 1.2 मिलियन भ्युज जाँदो रहेछ, अनि त्यो जुन क्रेज छ सकेको नि, अब त्यत्रोजनाले मलाई एकै दिनमा हेर्नुभयो होइन, त्यसमा त्यो पोस्टरमा पनि ठुलो अनुहार मेरै छ। भनेपछि तपाईँ सकेको निमा निरन्तर आउने सम्भावना पनि छ, यति राम्रो भूत सम्भवतः मैले फर्स्ट टाइम देखिरहेको छु भनेर मलाई चाहिँ लागिरहेको छ। नबोली नबोलीले त पुरै मोड दियो मेरोलाई नै, करियरलाई नै। तपाईँ र राज दाईको सम्बन्ध चाहिँ एउटा दिदीभाइको छ भन्ने कुरा पनि मैले मिडिया उदी सुनेको थिएँ, त्यो आज यहाँ रिपिट गरिदिनुहोस्। अनि चाहिने गरिमा दिदी, तपाईँले असाध्यै राम्रो काम गरिराख्नु भएको छ, साथसाथै पढाइलाई पनि निरन्तरता चाहिँ गर्नुपर्छ है दिदी। भोलि हामी भेट्छौँ बोलको हाम्रो गीत, मेरो शब्द सङ्गीत आवाज रहेको र सुजता केसी बहिनीको पनि आवाज रहेको गीत हामीले छायाङ्कन गरिसकेका छौँ र त्यसमा गरिमा फिचर्ड हुनुहुन्छ र गरिमा र मैले पहिलोपटक सहकार्य गरेका छौँ यो गीतमा। खसाल्नुहुन्छ कि भन्ने लागिरहेको थियो मलाई, एकदम धेरै डर लागेको थियो। मैले चाहिँ गरिमालाई बोक्नुपर्ने एउटा दृश्य थियो। नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ, म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। प्यारा दर्शकवृन्द, विभिन्न सामाजिक कार्यहरूलाई अगाडि बढाउँदै तपाईँमा आज रहँदा र नवप्रतिभाहरूसँगै अन्य धेरै कलाकारहरूसँगको कुराकानी प्रस्तुत गरिरहँदा आज एक तपाईँहरूले नै मन पराउनु भएको प्रतिभाशाली बहिनी हाम्रो साथमा हुनुहुन्छ र उहाँसँगको भलाखुसारी पुरा हेरेर साथ दिन अनुरोध त हामी गर्छौँ नै र त्यो सँगसँगै यति बेला हामीले सियोना श्रेष्ठ बचाउ अभियान पनि गरिरहेका छौँ, त्यस अन्तर्गत सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले 9811006929 मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको बसाइमा पछिल्लो समय नेपाली म्युजिक भिडियो सेक्टरमा एक छत्र राज गरिरहेकी र आफ्नो कलाकारिताले सबको मन जितिरहेकी एकजना त्यस्तो पात्र हुनुहुन्छ जो तपाईँको प्रिय हुनुहुन्छ, गरिमा शर्मा। टिकटकबाट उदाएकी यी प्रतिभाशाली बहिनीसँग आज कुराकानी गर्दैछौँ। पछिल्लो समय तपाईँहरूले सकिगोनी हेर्नुभयो होला र सकिगोनी हेरिसकेपछि गरिमा त्यसभन्दा अगाडि नदेखिएकाहरूका लागि पनि चाहिँ परिचित अनुहार बन्नु भएको छ। उहाँले एउटा राम्रो क्यारेक्टर निभाउनु भएको थियो र सन्देशमूलक क्यारेक्टर रहेको थियो र उक्त क्यारेक्टर निर्वाह गर्ने अर्थात् भनौँ त्यसमा चाहिँ एउटा भूत बनेर प्रेजेन्ट हुने गरिमा शर्मा आजको हाम्रो बसाइमा हुनुहुन्छ। स्वागत छ गरिमा। थ्याङ्क यू दाई। अब मैले सुरुमै कुरा चाहिँ सकिगोनीको गरेँ र चाहिँ अब तपाईँको धेरै कामहरू सकि पनि सकेको छ, 26-27 म्युजिक भिडियो गरिसक्नु भएको छ होइन, यो बसाइमा आइरहँदा यति बेलाको व्यस्तता बताउनु, त्यसपछि म सकिएको निको केही कुराकानी गरेर तपाईँको अरू व्यस्ततालाई बुझ्छु। अब कामहरू आइराखेकै छ, बिस्तारै बिस्तारै राम्रो कामहरू गरि नै रहेको छु, बेला बेलामा रेस्ट पनि लिन्छु, अब जाडो मौसम छ, अलिअलि रुगा खोकी लाग्ने भयो, त्यही छ। आज रेस्टमा हुनुहुन्छ होइन? आज रेस्टमा थिएँ, रेस्टको दिन पनि दाइले सुख चाहिँ दिएन, दिनु भएन। अब यो सकि गरेको कुरा गरौँ, एउटा सन्देशमूलक सिरिज होइन यो, आज यसपालिको एपिसोड तपाईँले अभिनय गर्न मौका पाउनुभयो, कस्तो लाग्यो सकि गरेकोमा चाहिँ अभिनय गरिरहँदा? मलाई सिरियलहरूमा असाध्यै मनपर्ने मध्ये एकको सकि गर्ने होइन, अनि यसका साथसाथै यो टिम, जुन टिम अहिले पनि सामाजिक सेवाहरू गर्दै गइरहेको छ, त्यो टिमसँग जोडिएर खेल्न पाउँदाखेरि, सकिगोनीमा एउटा पार्ट हुन पाउँदाखेरि, एकै दिनको लागि भए पनि त्यो गेस्ट अपिरियन्समा जाँदा पनि आफूले एउटा केही इम्प्याक्ट पार्न सक्ने केही मेसेज दिएर आउन पाउँदाखेरि चाहिँ असाध्यै खुसी भएको छु। यसको लागि म सकिगोनी टिम सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब टिकटकमा तपाईँ चर्चामा हुनुहुन्छ होइन, लाखौँ फलोवर्स हुनुहुन्छ, त्यसपछि म्युजिक भिडियोलाई प्लेटफर्म बनाएर अगाडि बढ्नुभयो, म्युजिक भिडियोमा यति बेला व्यस्त मोडलको रूपमा चिनिनुहुन्छ, तर सिरियलमा चाहिँ तपाईँको पहिलोपटक थियो सकिगोनी? योभन्दा अगाडि एकचोटि गाह्रो छ हो मलाई भन्नेमा पनि गेस्ट अपिरियन्सको रूपमा गएको थिएँ, अनि त्यसपछि यसमा सकिगोनीमा गएँ। ओके, यो भूमिका निर्वाह गरिरहँदा चाहिँ कस्तो लाग्यो? त्यो एउटा चाहिँ कमेडी सिरियल भए पनि होइन, एउटा चाहिँ सबैलाई चाहिँ मन छुने म्यासेज दिएको थियो त्यो एपिसोडले।
पहिला सुरु नडाटी भन्नुपर्दा असाध्यै जाडो भयो. होल नाइटको सुटिङ काभ्रेमा, त्यो पहाडै पहाड जस्तो ठाउँ थियो. असाध्यै जाडो हुने, तुसारो झर्ने बेलामा, त्यही पनि मेरो होल नाइट सुट थियो. आगो ताप्दै उतापट्टि सुट गर्दै गर्दा गर्दै पनि चिसो हात खुट्टा त पुरै निलो भइसकेको थियो, रगत जम्ला जस्तै भएर. पहिलोचोटि त्यति जाडो खपेर काम गरेँ. जे होस् रमाइलो भयो, टिममा सबैजनासँग रमाइलो गर्दै गर्दै काम गरियो. यसका साथसाथै त्यो क्यारेक्टर नै यस्तो थियो कि त्यो क्यारेक्टरले गर्दाखेरि नै मलाई सिरियस बनाइराखेको थियो. राम्रो भयो, राम्रो थियो. होल नाइट भन्दाखेरि नै मलाई मन परेको थियो. होल नाइट भनिसकेपछि कति बजेदेखि काम सुरु भएको थियो, कति बजे सकियो? म त्यहाँ 9:30 बजे पुगेको थिएँ काभ्रे. अनि त्यसपछि त राति बिहान 5 बजे उठ्दाखेरि ल तिम्रो सकियो गएर सुत भन्नुभयो. अनि गएर सुते, सुतेर उठ्दाखेरि 11:30 बजेको थियो. थाहा नै पाएन त्यो बिच के भयो भनेर. सुते म आनन्दले भुस परे. अनि 11:30 बज्यो. 11:30 बजेपछि मेरो त्यो अर्को रेपसिनवाला खिच्नुपर्ने थियो, अनि त्यो खिच्यो, अनि त्यसपछि फर्कियो. जाडो चाहिँ निकै खेप्नु भयो. हजुर, रातभरि भएपछि त हाम्रो सायद 8 डिग्री सेल्सियस थियो, क्या 7-8 थियो समथिङ. कतिको चाहिँ रमाइलो क्रिएट गर्नुहुन्थ्यो रातिको सुटिङ? अलि रमाइलो मुडमा त कमै हुन्छ, तै पनि सकिगयो नि टिम रमाइलो मुडमा सधैँ हुन्छ. अब कमेडी सिरियलै भएपछि सबैजना कमेडियन हुनुभयो. अब काम गर्ने बेलामा सिरियस पनि भयो, अनि अरू बेलामा चाहिँ रमाइलो गर्दै अब आगोहरू, त्यो सोइलाहरू सबै एक ठाउँमा ल्याउने अनि आगो बाल्ने, ताप्ने गर्दाखेरि क्याम्प फायर गरेको जस्तो फिल पनि भयो. ओके, जुन तपाईँलाई मैले बुझेअनुसार चाहिँ तपाईँ आफू पनि चाहिँ भूतप्रेतदेखि चाहिँ धेरै डराउनुहुन्छ कि? अब त्यो गरिरहँदा चाहिँ आफूलाई डर चाहिँ लागिरहेको थिएन आफ्नै क्यारेक्टरसँग? होइन, अब त्यो म हेर्दाखेरि पनि मलाई, पछि त्यो भिडियो आइसकेपछि हेर्दाखेरि पनि मलाई डर लागेन. त्यो कमेन्टहरू हेरेको थिएँ, आमाको डर लाग्यो मलाई रातिको यति बेला हेर्दैछु भने, म देखेर डराएँ भन्ने लागिरहेको थियो. सकी गोनी हेरिसकेपछि तपाईँलाई प्राप्त कमेन्टहरू चाहिँ कस्तो रह्यो त? असाध्यै राम्रो थियो. एउटा अब नेगेटिभ रोलमा खेलेको भए सायद आउँथेन होला, एउटा पोजिटिभ रोलमै खेलेको थिएँ, त्यही भएर म्यासेजहरू एकदम धेरै आयो. तिमी एकदम राम्रो गरिरहेको छौ यति छोटो समयमा भनेर मैले आफैले चिन्नुभएको मान्छेहरूले पनि मलाई म्यासेज गर्नुभयो. अनि यसका साथसाथै भर्खर मेरो म्युजिक भिडियो रिलिज भयो, उता सक्की गोनीमा गरिमालाई हेरेर आएको छ, त्यहाँ हाजिर हौँ भन्ने खालको कुराहरू, उता फेरि सक्की गोनीमा पर्दैन पर्दैन हेरेर हाजिर भएकोहरू भन्ने त्यस्तो कमेन्टहरू आउँदाखेरि चाहिँ खुसी लाग्यो, मन पराइदिनु भयो. अनि हाम्रो सक्की गोनी टिमले कन्टिन्यू गर्ने हो र भन्ने कुरा पनि गर्नुभएको थियो. त्यो गरेपछि पक्कै पनि कामले खुसी बनायो होला उहाँहरूलाई भन्ने पनि लाग्यो. है, ओके, कति राम्रो. भनेपछि तपाईँ सकी गनीमा निरन्तर आउने सम्भावना पनि छ? अहिले त अलि छैन, मेरो धेरै कुरा मिलाउनु पर्ने छ. त्यो सबै कुरा टुङ्गो लागिसकेपछि चाहिँ अनि कुनै एउटा ठाउँमा चाहिँ कन्टिन्यू गर्छु. ओके, भनेपछि तपाईँलाई अहिलेसम्म नदेख्नु भएको नचिन्नु भएकोहरूले पनि सकी गनीले गर्दाखेरि चिन्नुभयो जस्तो पनि फिल भयो नि त? हजुर, म त एकदम छक्क परेको नि. एक दिनमा 1.2 मिलियन भ्युज जाँदो रहेछ, अनि त्यो जुन क्रेज छ सकी गनीको, अब त्यत्रोजनाले मलाई एकै दिनमा हेर्नुभयो होइन, त्यसमाथि त्यो पोस्टरमा पनि ठुलो अनुहार मेरै छ. खुसी लाग्यो, खुसी लाग्यो. घर परिवारबाट के भन्नुभयो त? अब यो गाउँ गाउँमा होइन, घर घर परिवारमा हेर्ने सिरियल हो. अब इभन मैले पनि भद्रगोल रहँदाखेरि भद्रगोल खेलेको थिएँ होइन, त्यो बेलामा चाहिँ अब गाउँघरमा युट्युब बरू त्यति धेरै हेरिन्न, तर घरमै चाहिँ टिभी चाहिँ हेरिन्छ. अनि मलाई चाहिँ जाँदाखेरि मैले धेरै काम गराएको छु, तर चाहिँ अस्ति भद्रगोल खेलेको थियो है भनेर भन्नुहुन्छ क्या. भनेपछि त भद्रगोल मात्रै हेर्नुहुन्छ कि जस्तो पनि लाग्ने, अरू कामहरू अलि चाहेमा पर्ने रहेछ. भनेपछि सकी गोनीलाई लिएर चाहिँ परिवारले दिनुभएको कमेन्ट्स चाहिँ के छ तपाईँलाई? परिवारले त सधैँ मैले गरेको काम मन पराइराख्नुहुन्छ, माया गरिराख्नुहुन्छ, राम्रो गरिरहेछ भनेर एक किसिमको हौसला दिइराख्नुहुन्छ. यो हेरेपछि एउटा म्यासेज थियो, सन्देश थियो होइन. मोडल भनेकै समाजमा केही एउटा उदाहरण हुनेलाई त मोडल भन्छ नि, बल्ल यसमा चाहिँ मोडल जस्तो लाग्यो छोरी भन्ने किसिमको कुरा पनि गर्नुभयो. जुन यो इस्यु रेप इस्युबाट चाहिँ गम्भीर इस्युमा बनेको छ नि, अब हजुरले चाहिँ यो इस्युलाई चाहिँ कसरी लिनुहुन्छ होइन? र चाहिँ हाम्रा चेलीबेटीहरू धेरै बलात्कृत भइरहेका छन्, धेरै घटनाहरू दब्ने गर्दछन्, बाहिर आउँदैनन्, इभन बलात्कृत चेलीहरूले पनि चाहिँ आफूमाथि भएको अन्याय चाहिँ परिवार समाजलाई बताउन सक्ने कन्डिसन छैन होइन. त्यो इस्युमा तपाईँ आफै भिक्टिमको एउटा रोल खेल्नुभयो होइन यो सकी गोनीमा. यसलाई चाहिँ तपाईँले सोच्दाखेरि एउटा ठन्डा दिमागले सोच्दा र चाहिँ कुनै समय चाहिँ यस्तो पनि छ है, यस्तो पनि संसारमा हुन्छ है भनेर सोचिरहँदाखेरि चाहिँ यो इस्युलाई चाहिँ कसरी हेर्नुहुन्छ अनि के भन्नुहुन्छ इस्युको बारेमा चाहिँ?
मलाई त असाध्यै दुःख लाग्छ. मलाई यो स्क्रिप्ट सुन्दाखेरि नै मेरो गुजबम्स आइसकेको थियो. यस्तो छ है हाम्रो भन्ने लागेको थियो. अब एकजना महिला बलात्कृत हुन्छन् त्यसपछि त्यो उसले न्याय समेत पाउँदिनन्, अनि त्यसपछि अब रेपिस्टहरू खुल्लमखुल्ला हिँडिरहेका छन्, सान मारी मारी हिँडिरहेका छन् होइन. अब त्यसमा सबैजनाको अब गभर्मेन्टदेखि लिएर पुलिसदेखि लिएर समाजदेखि लिएर सबैजनाको कमजोरी छ. यो कमजोरीलाई छिटै मेटाउँदै गए हुन्थ्यो, नेपालमा अलि राम्रो कानुन बन्दै गए हुन्थ्यो, त्यो कानुन बनेका कानुनहरू पनि राम्रोसँग कार्यान्वयन भए हुन्थ्यो भन्ने जस्तो कुरा आउँछ. अब हामी एकजना दुईजना अथवा मिडियामा मात्रै बोलेर नहुने, अब हुन पर्ने यदि केही चेन्ज ल्याउन सकेको भए, अलिकति अवेरनेस ल्याउन सक्यौँ होला हामीले, तर यो जुन परिपाटी अहिले चलिरहेको छ त्यो त केही चेन्ज भएको छैन नि त. यदि त्यस्तो हुने हो भने निर्मला पन्तले न्याय पाउँथिन् होला. कति गयौँ नि त हामी मण्डलामा आन्दोलन गर्दै गयौँ, भएन केही पनि, कलाकारहरू उत्रिए सबै, त्यो पनि भएन. दुःख लाग्छ यो सबै हेर्दाखेरि, किन यति विधि हिंसा बढेको होला, किन मान्छेमा त्यो मानवीय भावना नभएको होला. आफ्नै घरमा दिदी बहिनी चेली आमा बुवा होइन सबैजना परिवार भएर सँगै बसेका मान्छेले अरू कुनै महिलामाथि त्यसरी नजर किन लाउन सक्छन् होला भन्ने कुराहरूले चाहिँ एकदम धेरै डिस्टर्ब गरिरहेको हुन्छ. म फेरि अलि यस्तो कुराले धेरै इमोसनल पनि हुने, त्यही भएर म खासै अब के भन्नु केही छैन. त्यही हो, छिटो यो कुरा चाहिँ अन्त्य हुँदै जाओस्, एकैचोटि चेन्ज सम्भव छैन, बिस्तारै बिस्तारै मान्छेहरूको मेन्टालिटी चेन्ज हुँदै जाओस्. अब शिक्षा पनि बढिरहेको छ, हरेक ठाउँ गाउँमा पुगोस् शिक्षा, नराम्रो यो हो राम्रो यो हो भन्ने छुट्याउने चेतना बढ्दै जाओस्, त्यही हो. ओके, तपाईँ जुन क्यारेक्टर प्ले गरिरहनु भएको थियो अलिकति भूतप्रेत भन्ने, हामीले धेरैले त विश्वास नगर्ने कुरा हो होइन, अब विश्वास गरिरहँदाखेरि पनि चाहिँ तर्साउने क्यारेक्टर चाहिँ डरलाग्दै हुन्छ भन्ने, तर तपाईँ त त्यसमा धेरै नै राम्री देखिनु भएको थियो. राम्रीको विषयमा चाहिँ कमेन्ट कतिको प्राप्त गर्नुभयो, यति राम्रो भूत सम्भवतः मैले फर्स्ट टाइम देखिरहेको छु भनेर मलाई चाहिँ लागिरहेको थियो. आएको थियो कमेन्ट्सहरू, मैले सबै लगभग यस्तो हो नि त, पहिलोचोटि त्यसरी सिरियलमा एउटा रोल खेलेको, मलाई कस्तो रेस्पोन्स आउँछ होला भन्ने पनि भयो नि त. त्यहाँ भएको जति कमेन्टहरू मैले लगभग धेरै जसो सबै जसो पढ्दाखेरि भन्नुभएको थियो, अब यस्तो हो नि त, राम्रीलाई पीडा पऱ्यो, पीडा परेर मरेपछि राम्रा पनि आत्मा बन्न सक्छन् होइन र त्यही थियो सायद. जस्तो तपाईँलाई राम्री देखियो इभन भूतै भन्दा पनि भन्ने चाहिँ कमेन्ट छ, ठिकै हो. जुन तपाईँको त्यो सकिगोनीसँग रिलेट भएर चाहिँ एउटा गीत, प्रकाश सपुतजीको गीत पनि त्यहाँनिर चाहिँ बजेको थियो होइन, त्यो गीतमा के अधिकारीज्यूले अभिनय गर्नुभएको थियो, एकदमै जीवन्त अभिनय गर्नुभएको छ, र चाहिँ पछि चाहिँ सकिगोनीमा आउँदाखेरि तपाईँ त्यही गीतमा चाहिँ प्ले पनि हुनुभयो थोरै कथाको केही अंशमा, त्यो गीत पनि हेर्नुभएको थियो होला होइन तपाईँले? एकदम धेरै हेरेको त्यो. अब केकी दिदीलाई त मेरो एकदम धेरै सम्मान होइन, सायद मलाई एकदम मनपर्ने कलाकारहरूको एउटा उसमा चाहिँ उहाँ पर्नुहुन्छ. उहाँको अभिनयदेखि लिएर उहाँको पर्सनालिटी, उहाँको नैतिकता, उहाँको ज्ञान होइन इन्टेलिजेन्स सबै कुरादेखिबाट म एकदम धेरै प्रभावित भएको मान्छे हो. अब उहाँले खेलेको पार्टमा अलिकति म खेल्न पाउँदाखेरि होइन, अब त्यसमा अलिकति पोर्ट्रे गर्न पाउँदाखेरि, त्यही क्यारेक्टरमा म पनि देखिन पाउँदाखेरि चाहिँ खुसी लाग्यो मलाई. र अब हाम्रो यो सकिगोनी विशेष कुराकानी थियो. सकिगोनीबाट गरिमाले धेरै माया प्राप्त गरिरहनु भएको छ र चाहिँ भनिहाल्नु भयो धेरै को लागि नयाँ अनुहार पनि भयो सकिगोनी दर्शकहरूका लागि गरिमा, किन भन्दाखेरि टिकटक म्युजिक भिडियो गरिरहँदाखेरि हुन त नबोली नबोली गीत उहाँको करोडौँ क्लबमा पुगिसकेको छ, त्यसभन्दा पछिका गीतहरू, त्यसभन्दा अघिका गीतहरू पनि चर्चामा छन् र टिकटकमा पनि चाहिँ लाखौँ फलोअर्स हुनुहुन्छ. यद्यपि संसारमा धेरैजना हुनुहुन्छ, सबै सामु हामी नपुगेको हुनसक्छ, सकिगोनीका दर्शकहरूका निमित्त कतिको लागि चाहिँ नयाँ अनुहार पनि हुनुहुन्थ्यो होला गरिमा, र चाहिँ अब माया दिने सिलसिला फेरि पनि उहाँहरूबाट रहने छ नै. अब गीत पनि तपाईँहरूको निरन्तर आइरहेछ, पछिल्लो समय अहिले दुईवटा गीत आयो भनेर चाहिँ तपाईँले भन्नुभएको छ, त्यसको प्रमोसनमा पनि लागिरहनु भएको छ, कस्तो छ त गीतहरूबाट प्राप्त प्रतिक्रिया, अनि गीत कस्ता के थिए बताइदिनुहोस्. मैले अहिले रिसेन्टली दुईवटा गीत राम्रो, असाध्यै राम्रो राम्रो, नबोली नबोली टिम समीक्षा बहिनी र प्रवीण दाई दुवैजनाको स्वरमा रहेको, हाम्रो गणेश उप्रेतीजीको लेखनमा रहेको, अनि शक्तिजीको डिरेक्सनमा रहेको लाइदेऊ माया भन्ने, यसमा म र सागर लम्साल बोले
दुईजना फिचर्ड छौँ. राम्रो गीत बनेको छ, शब्दहरू असाध्यै मिठा छन्, मलाई फेरि मेलोडियस गीतहरू असाध्यै मनपर्ने. यस्तै गरी फेरि अर्को हाम्रो सरोजोली दाई गजब टिभीबाट पर्दैन पर्दैन भन्ने गीत रिलिज भएको छ. यो गीत अहिले ट्रेन्डिङ, मैले अहिले बोलिरहँदाखेरि चाहिँ ट्रेन्डिङ 21 छ. दर्शकहरूले एकदम धेरै माया देखाइदिनु भएको छ. अब गजब टिभी त यसै गजबको भइहाल्यो. यसका साथसाथै हाम्रो पल सर अनि मेरो जोडीलाई पनि मन पराइदिनु भएको छ. अब यस्तै राम्रो राम्रो कामहरू गर्न पाऊँ, दर्शकहरूको माया पाउँदै जाऊ भन्ने छ. अर्को गीत कुन हुनुभयो पर्दैन पर्दैन बाहेकको? लाइदेऊ माया. लाइदेऊ माया, ल. गरिमा गति दुई गीतहरूलाई पनि चाहिँ हजुरहरूले हेर्नुहोला, कतिले हेरिसक्नु भएको छ. गरिमा, अब तपाईँ जति बेला टिकटक खोलिरहनु भएको थियो र चाहिँ टिकटकमा खोल्ने अथवा चाहिँ त्यसमा अभिनय गर्छु भन्ने कहीँ न कतै आफू यही फिल्डमा आउन चाहनेहरूले पनि अलिक ज्यादा गर्नुहुन्छ, कति चाहिँ फेरि हिटै भएर पनि आउन नचाहनेहरू पनि देखेको छु मैले, किनभने म टिकटक मात्रै बनाउँछु, आउँदैन, म्युजिक भिडियो खेल्दिनँ, मुभीतिर लाग्दिनँ भन्ने पनि हुनुहुन्छ. यद्यपि तपाईँको सोच त पहिल्यैदेखिकै यही फिल्ममा आउँछु भन्दै नै थियो होला, होइन? मेरो सानैदेखि बाटोको सोच थियो. मैले टिकटकमा अलि नचल्दा भन्दा अगाडि पनि एउटा म्युजिक भिडियो गरेको थिएँ. यो धेरै जसोलाई थाहा छैन, मलाई टिकटकले अलिकति परिचय दियो, तर त्योभन्दा अगाडि नै मलाई इन्डस्ट्रीमा आउँछु, एउटा ठाउँ बनाउँछु, एउटा नाउँ बनाउँछु भन्ने थियो. अनि अब स्कुल कलेजदेखिबाटै ड्रामाहरू गर्ने, गीत गाउने, डान्स गर्ने, यस्तो कार्यक्रमहरूमा साथै स्पिच डिबेट त्योहरूमा पनि एकदम एक्टिभ थिएँ म. त्यसले गर्दा पनि मलाई अलिकति पब्लिक सामु जाने, बोल्ने अनि बाफुमा भएको खुबी देखाउने त्यो कुराहरू गर्न चाहिँ मनपर्थ्यो. अनि त्यही भएर मलाई सोच थियो म मर्नुभन्दा अगाडि एउटा मुभी चाहिँ गर्न मर्ने हो भन्थे. अब अहिले म्युजिक भिडियोबाट यात्रा सुरु भएको छ. अब मुभी पनि टाढा छैन? छैन, अब बिस्तारै बिस्तारै काम गर्दै जान्छु, आफूलाई अझै सुधार्दै जान्छु. मुभी क्षेत्र चलायमान भइरह्यो भयो त गरिमालाई अफरहरू आउँथ्यो होला, तै पनि अफरहरू आशै छैन होला? अलिअलि आएको छ, तर अब मुभीमा चाहिँ अलिकति सोच विचार गरेर आफूलाई नै अलिकति पहिला त्यो हिसाबले तयार पारेर अनि बल्ल प्रेजेन्ट गर्छु भन्ने छ. तपाईँले प्राप्त गरिरहेको यो सफलता, यो छोटो समयमा 25-26 म्युजिक भिडियो खेले भनिसक्नु भएको छ, होइन? सोचेको जस्तो भयो अथवा चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तो भयो अथवा चाहिँ अलिक बढी नै पाइरहेको छु मैले भने जस्तो भयो, कुन ग्रेडमा राख्नुहुन्छ? म चाहिँ सोच्यो त्यसमा हार्डवर्क गर्दै गयो, यदि त्यो गर्दै गयो भने चाहिँ सोचेको कुरा पुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ. मैले त अब पहिल्यैदेखिबाट सोचेको गर्न खोजेको कुरा हो नि त यो त. अब मेरो लिङ्क थिएन, म अब चितवनमा बसिरहेको, अब त्यो कसैलाई पनि चिन्जानमा थिइनँ म. अब त्यो नहुँदा नहुँदै पनि मलाई यो डोराउँदै डोराउँदै भाग्यले मैले एकदम इच्छा गरेको बाटो रोज्दै रोज्दै हिँडेँ, त्यही बाटोले मलाई डोराउँदै डोराउँदै यहाँसम्म ल्याएँ भनेपछि सोचेको कुरा अवश्य पुरा हुन्छ. मात्र त्यसमा अलिकति पोजिटिभ हिसाबले प्यासन हुनु पऱ्यो अनि स्वच्छ मनले सोच्नु पऱ्यो, त्यसमा मिहिनेत पनि गर्नु पऱ्यो. ओके, फेरि मिहिनेतीहरूलाई कुनै पनि सफलता चाहिँ भयङ्कर भयो भन्ने त लाग्दैन भने जस्तो लाग्छ मलाई, होइन? त्यस हिसाबले तपाईँलाई पनि चाहिँ म एकदमै हिट भएँ, सुपर हिट भएँ भन्ने चाहिँ छैन फिल? अब मैले कहाँ गरेको काम अनुसार म ठिकको पोजिसनमा छु होला लाग्छ. ठिक छ, त्यो अब आफूले पाएको छु, होइन? अब अलिकति लकले पनि मलाई फेभर गरेको छ, यसका साथसाथै अब राम्रो कामहरू पनि पाइरहेको छु, त्यसमा चाहिँ कामले गर्दा नै होला भन्ने पनि लाग्छ, अनि अर्को चाहिँ लकले पनि मलाई अलिकति फेभर गर्यो भन्ने लाग्छ. ओके, अब अर्को कुरा चाहिँ तपाईँको स्टार कलाकारहरूसँग एकदमै बेसका ख्यातिप्राप्त कलाकारहरूसँग काम गरिसक्नु भएको छ. पछिल्लो समय झनै महानायक राजसमालसँग काम गर्नुभयो, होइन? म्युजिक भिडियोमा भनेपछि यो चाहिँ अघि भाग्यलाई पनि तपाईँले चाहिँ केही जस दिन्छु भने जस्तै यो भाग्यको कुरा पनि हो, होइन? अब इभन मेरै पनि चाहना छ, म 13 छु, मैले राजसमालसँग काम गर्न पाएको छैन, धेरै कलाकारहरूसँग काम गरिसक्दाखेरि राजदाईसँग काम गर्न पाएको छैन, भनेपछि यो कुराहरूलाई चाहिँ कसरी लिने त? यो चर्चित कलाकारहरूको सहकार्य चाहिँ के कारणले भइरहेछ, गरिमासँग के छ त्यस्तो जस्तो मैले चाहिँ सोधेँ? हजुर, अब एकदम धेरै समयदेखिबाट स्ट्रगल गर्नुभएको कलाकारहरूले पनि अब त्यो हिसाबको आफूले सोचेको हिसाबको मैले सफलता पाएको छैन भन्ने कुराहरू मैले सुनिरहेको हुन्छु. अब यसमा चाहिँ म भर्खर 4-5 अगाडि आएँ यो फिल्डमा, आउने बित्तिकै लगातार धमाधम यति धेरै काम भयो कि अब यस्तो छोटो समयमा नै अब लगभग 30 जति पुग्न थालिसक्यो कामहरू. अब आउने क्रम पनि अझै बाँकी नै छ भन्दाखेरि चाहिँ
त्यो भाग्यमा लेखेर ल्याउनु पर्छ भन्छन् नि, त्यो चाहिँ मैले लेखेर ल्याएको रहेछु. मलाई त्यही भएर नै सानैदेखिबाट यो क्षेत्रमा यति धेरै इन्ट्रेस्ट भएको रहेछ. मेरो पछि त त्यहाँ गएर टुङ्गिन थियो र पो मलाई पहिला इन्ट्रेस्ट भयो त भन्ने लाग्छ. अझै ग्रुम अप गर्दैछु, अझै सिक्दैछु. अब बिस्तारै बिस्तारै हेरौँ के हुन्छ. उहाँसँग अब महानायकजीसँग जो खेल्न पाएँ एउटै फ्रेममा होइन, अब त्यो त मेरो लागि एकदम ठुलो कुरा भयो. यसका साथसाथै अरू हाम्रो अहिलेको युवा स्टारहरूसँग पनि खेलिरहेको छु होइन, अब त्यो चाहिँ एकदम आफूलाई एकदम खुसी लाग्छ, प्राउड फिल गर्छु म. ओके, तपाईँको करोड क्लबमा गीतहरू अहिले कतिवटा छन्? मेरो एउटा नबोली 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 सक हिट भइसकेपछि, अझै सर्वाधिक हिट भइसकेपछि अझै चर्चा बढ्यो भन्न मिल्छ गरिमाको? मिल्छ. मेरो मलाई नबोली नबोलीको लागि चाहिँ कसो भने एउटा पाथ बन्दै जाँदो रहेछ क्या. मैले यहाँ चितवनबाट आएर भुरभुर पुतली भन्ने गीत गरेँ, अनि त्यो टिममा अब हाम्रो समीर दाई, कपिल दाई, अनि त्यसपछि हाम्रो विधान कार्कीजी हुनुहुन्थ्यो, अनि हाम्रो नबोली नबोलीको अब कलाकार को राख्ने भन्ने कुरामा चाहिँ हाम्रो त्यो नबोली नबोलीको डिरेक्टर विधान दिजी हुनुहुन्थ्यो, अनि गरिमाले राम्रो काम गर्छिन् भनेर नबोली नबोलीको लागि आयो भने चाहिँ एउटा पछि अर्कोमा लिङ्क, अर्कोबाट अर्कोमा लिङ्क गर्दै गर्दै पाइराखेको छु. नबोली नबोलीले त पुरै मोड दियो मेरो लाई नै, करियरलाई नै. अगाडि र पछाडिको ग्राफ चाहिँ बढ्यो होइन, त्यसपछि व्यस्तता पनि बढ्यो तपाईँको. भ्याइ नभ्याइ नै भयो. महिनामा तिन महिनामा तपाईँले 30 गरिसके भने एक महिनामा चाहिँ कति धेरै गर्नुभयो होला कि पछिल्लो महिना चाहिँ? हजुर, अब कुनैको लागि 2 पनि लाग्छ, 3 पनि लाग्छ होइन. अब त्यसरी गर्दाखेरि अलिअलि आफूलाई रेस्ट पनि मिलाउँदा मिलाउँदै पनि, अनि अलिअलि पढाइ पनि कन्टिन्यू गर्दाखेरि चाहिँ आएको जति सबै गर्न सकिनँ, तर चुज गरी गरी राम्रो राम्रो कामहरू चाहिँ छोडेको छैन. अब यो कलाकारसँग गर्न मन छ भन्ने पनि छ तपाईँसँग? अब त्यस्तो अप्सन छैन होला जस्तो लाग्छ मलाई. छ प्रदीप खड्कासँग गर्न बाँकी छ, अनि अनुहोलसँग गर्न, अनुहोल केसीसँग गर्न बाँकी छ, सौगात मल्ल, दयाङ राई, अझै कति लेजेन्डहरू बाँकी नै हुनुहुन्छ. अब तपाईँ फिल्मतिर जाँदै हुनुहुन्छ टार्गेट हेर्दाखेरि, अब सोचे चाहिँ भयो भने पक्कै पनि हुन्छ तपाईँको आफ्नो हार्डवर्किङ र चाहिँ भाग्यलाई जस दिनुहुन्छ होइन. पहिलो कुरो त हार्डवर्किङ नै हो कि मान्छेले कर्म नगरी फल त आशा गर्नु भएन र एकदम अर्को कुरा चाहिँ दर्शकहरूलाई पनि मान्छु. दर्शकहरू म प्रति यति धेरै पोजिटिभ हुनुभयो कि अब उहाँहरूको राम्रो कमेन्ट नआउने भएको भए होइन म आफै पनि डिमोटिभेट हुन्थ्यो होला. तर नराम्रो कमेन्ट्सहरू आउँदैन, उहाँहरूले अझै मोटिभेट गर्दै गर्नुहुन्छ, राम्रो काम गर, हामी साथ छौँ भन्नुहुन्छ. त्यसले गर्दा पनि मलाई अझै जोस, जाँगर, ऊर्जा थपेर आएको छ. दर्शकहरूको कुरा गर्न त रेस्पोन्स कतिको सोसियल नेटवर्कबाट तपाईँले कति पाउनुहुन्छ? अब टिकटकमा भिडियो हाल्नुहुन्छ, त्यहाँ कमेन्ट आउँछ थाहा छ, फेसबुक हुँदै यताउति बेला त्यही पनि चाहिँ तपाईँलाई अलिकति कोही कमेन्ट्सहरू यस्ता हुन्छन्, कोही चाहिँ मलाई म्यासेज चाहिँ अलिक प्रिय लाग्छ क्या. म्यासेज मान्छेले गरिदिनु भयो भने त्यो कुरा चाहिँ अलिकति आफूलाई रिलेट गर्छ, अलिकति छाँडो छुन्छ जस्तो लाग्छ. त्यस्तो कमेन्टहरू म्यासेजहरू चाहिँ कतिको प्राप्त गर्नुहुन्छ? आउँछ, माया गर्ने मान्छेहरू हुनुहुन्छ, लामो लामो म्यासेजमा मलाई एकदम धेरै मनपर्छ दिदी, मैले हजुरलाई यहाँ देखेको थिएँ भनेर हाम्रो बहिनीहरूले अनि त्यसपछि भाइहरूले भन्नुहुन्छ. एकदम खुसी लाग्छ, मेरो काम उहाँहरूलाई मन पऱ्यो है भन्ने पनि फिल हुन्छ. अनि देश विदेशबाट पनि अलिअलि म्यासेजहरू आउँछ. बहिनी भाइको मात्रै आउँछ तपाईँलाई म्यासेज? लगभग दिदी भनेरै धेरै आउँछ. भन्नाले कहीँ कतै मनपर्छ भन्ने म्यासेज त धेरै खेप्नुहुन्छ होला तपाईँले. राम्रो लाग्छ, मनपर्छ, कति राम्रो तपाईँ भनेका प्रस्तावहरू जस्ता? त्यस्तो प्रस्ताव त होइन, राम्रो लाग्छ तिमी, राम्री छौ, काम राम्रो गरेका छौ भन्ने किसिमले त्यो कामलाई जस दिएर चाहिँ आउँछ. अब अहिले आएर जुन सफलता तपाईँले प्राप्त गर्नुभएको छ, अभिनयमा पोख्त हुनुहुन्छ, डान्स गर्नुहुन्छ, अन्य धेरै कलाकारिताको विधामा चाहिँ तपाईँ पोख्त हुनुहुन्छ, टिकटक फलोवर्सकै आधारमा तपाईँ चर्चित हुनुभयो भन्न चाहिँ मिलेन जस्तो लाग्यो मलाई. पहिला सुरु मलाई प्लेटफर्म दिएको टिकटकले हो. टिकटकबाट यहाँ आएर काम गर्न थालेपछि मैले राम्रो काम देखाउन नसकेको भए त मैले अरू कामहरू नपाउनु पर्ने नि त, मेरो काम राम्रै लागेर होला नि त पछि पछि पनि राम्रो काम गर्छौ भनेर एउटै टिमसँग दोहोरिने तेस्रोचोटि काम गर्नुपर्ने, त्यही भएर आफूमा केही भएर पनि होला भन्ने लाग्छ. मैले बिचमा अघि राजेश मालज्यूको कुरा गरिरहँदाखेरि तपाईँ र राजेश दाईको सम्बन्ध चाहिँ एउटा दिदी भाइको छ भन्ने कुरा पनि मैले मिडिया
उदी सुनेको थिएँ त्यो आज यहाँ रिपिट गरिदिनुहोस्। त्यो सम्बन्धलाई चाहिँ रमाइलो छ त्यो कुरा। उहाँ एकदम फिजिकल्ली मेन्टल्ली यङ अनि उहाँले चाहिँ आफूलाई 18 वर्षको भन्ने म 19 वर्षको भएँ अनि त्यही भएर उहाँभन्दा 1 वर्षले जेठो भएँ नि त म अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले दिदी भन्नुहुन्छ। एकदम असाध्यै खुसी लाग्छ अब त्यत्रो अग्रज कलाकारहरूबाट त्यस्तो राम्रो रेस्पोन्स पाउँदाखेरि होइन उहाँको दिदी हुन पाएँ भनेपछि सोच्नु न कस्तो खुसी हुन्छ। गरिमा दिदी भन्नु अनि चाइनी गरिमा दिदी तपाईँले असाध्यै राम्रो काम गरिराख्नु भएको छ साथसाथै पढाइलाई पनि निरन्तरता चाहिँ गर्नुपर्छ है दिदी पढाइलाई चाहिँ छोड्नुहुन्न नि चाइनी भन्नुहुन्छ। पढाइ कता पुग्यो गरिमा? मेरो अहिले ब्याचलर फर्स्ट इयर चलिरहेको छ। पढाइतिर पनि ध्यान त दिनै पर्यो। हजुर पढाइतिर ध्यान छ साथसाथै दुवैलाई ब्यालेन्स गरेर लैजानेछु। ओके यो अब कलाकारिताको कुरा सँगै चाहिँ अन्य धेरै कुराहरू सङ्घर्षका कुरा लाग्छ। गरिमाले एउटा सपना देखिन् त्यसपछि चाहिँ मेहनत गर्दै आइन् र धेरै सङ्घर्ष गर्नु परेन। 19 वर्षमा यो सफलता एकदमै ठुलो सोच छु र अब यो सफलतालाई चाहिँ फेरि निरन्तरता दिनु पर्यो। अब जोगाइराख्न फेरि गाह्रो छ होइन? हजुर कन्टिन्युटी दिनु पर्यो। अब स्ट्रगल चाहिँ कहाँबाट सुरु भयो भने टिकटकबाट म यता म्युजिक भिडियोमा आएँ त्यसपछि मलाई एउटा मेन्टल्ली के प्रेसर लाग्न थाल्यो भने मैले राम्रो काम गर्न सकिनँ भने यो गीतले राम्रो मार्केट लिन सकेन भने म त अर्कोचोटिबाट काममा लिँदैनन् होइन अर्कोचोटिबाट काम गर्न पाउँदिनँ मेरो सपना त यहीँ पुग्छ यहीँ तुइन्छ यहीँ सकिन्छ म त मुभीसम्म जानु छ भन्ने किसिमको त्यो मेन्टल हुन्छ नि सङ्घर्ष भनेको लडेर दुःखी गरिबी भएरै त्यो गर्नुपर्छ भन्ने होइन नि त आफूमा जे छ त्यसैमा स्ट्रगल गर्ने हो त्यो अनुसारले अब अलि टाढा पनि बस्छु म आउने जाने गर्ने अब डान्सर त्यो स्ट्रेस पनि हुन्छ तपाईँलाई गीत छनौट गलत पर्ला कि अब यो गीतमा चाहिँ मैले गरेको काम नरुचाइदिने हो कि नराम्रो त्यो क्यारेक्टर सुहाउला कि नसुहाउला कि मलाई दर्शकहरूले त्यसपछि मन पराउनु होला कि मन नपराउनु होला अब मेकर्सहरूले काम मेरो मन पराउनुहुन्छ कि पराउनुहुन्न भन्ने कुरा चाहिँ हरेक गीत महत्त्वपूर्ण हुन्छ। हजुर धेरै डिमान्डेड कलाकार पनि हुनुहुन्छ होला गरिमा त्यसो भए पछिल्लो समय यस्तो व्यस्त भइरहँदा म आफू भन्नुभएको त्यस्तो पारिश्रमिक डिमान्ड गर्नुहुन्छ त्यो त अब आफ्नो कामअनुसार दुःख अनुसार हो। गर्मी महिनामा अलिकति छुट्टै हुन्छ अब जाडोमा हामी रातभर होइन हात खुट्टा सुन्निन्छ अब जाडो भनेर हामीले गमक्क ज्याकेट लगाएर काम गर्न पाउँदैनौँ त्यो अनुसारको दुःख हुन्छ नि त त्यो दुःख अनुसारको पारिश्रमिक ठिकै लिन्छु। नबोली नबोलीपछि पारिश्रमिकको क्राफ्ट पनि बढ्यो तपाईँको? हजुर बढ्यो। नबोली नबोली त मेरो 6 गीत थियो नि त अब म त्यो बेला त भर्खर स्टार्टिङ फेजमै थिएँ अब यसपछि त्यो स्टार्टिङ गर्दाखेरिको पारिश्रमिक र अब अहिलेको पारिश्रमिक एउटै त कसरी हुन्छ र होइन र अब त्यो अनुसारले आफूले अब अहिले चलेको बेलामा लिगेन भने पछि लिगेर के काम पछि यति लिन्छु भनेर के काम होइन त्यही एकदम राम्रो ल धेरै कुराहरूलाई मेन्टेन गर्नुपर्छ होइन थाहा छ त्यो तपाईँ अब बाटो पनि हुनुहुन्छ अब चितवनको हुनुहुन्छ चितवनको हाम्रो लक्ष्मण भाइ पनि हुनुहुन्छ ऊ बाटो छ भनेपछि चितवनमा धेरै बाटा छन् भन्ने मलाई लाग्छ कि कसो गरिमा बाठो हुनुपर्छ होइन चाहिने कुरामा बाठो हुनुपर्छ र त्यो भनिरहँदा म पनि बाठो भएर चितवनकै मान्छेलाई फेरि समेटेको छु। भोलि हामी भेट्छौँ बोलको हाम्रो गीत मेरो शब्द सङ्गीत आवाज रहेको र सुजाता केसी बहिनीको पनि आवाज रहेको गीत हामीले छायाङ्कन गरिसकेका छौँ र त्यसमा गरिमा फिचर्ड हुनुहुन्छ र गरिमा र मैले पहिलोपटक सहकार्य गरेका छौँ यो गीतमा। त्यो गीत अब चाँडै नै आउँदैछ हामी त्यसको चाहिँ अरू धेरै प्रमोसनको साथमा गीत अगाडि ल्याउँछौँ र गरिमाले भने जस्तै हरेक गीतले उनलाई चाहिँ राम्रो छाप छोडोस् भने जस्तै त्यो गीत पनि एउटा छाप छोड्न सफल रहने गीत बनाउने हाम्रो प्रयास रहनेछ। किन भन्दाखेरि राम्रो कुरालाई पनि चाहिँ बेच्न जानिएन भने त्यो कुरा बिक्दैन भन्ने चाहिँ मेरो पनि मान्यता हो। कस्तो लाग्यो गरिमा भोलि हामी भेट्छौँ सँगको सहकार्य? अब मैले एकदम धेरै पहिल्यैदेखिबाट मानिराखेको हजुरलाई हजुरको सेवा गर्ने अनि त्यसपछि हजुरका म्युजिक भिडियोहरू सबै हेर्दै आइरहेको थिएँ। म इन्डस्ट्रीमा आउनुभन्दा अगाडिबाटै हो मैले हजुरलाई वाच गरिराखेको हेरिराखेको हजुरबाट केही सिक्न सक्छु कि भन्ने गरेको अब त्यसमा सँगै अहिले काम गर्न पाउँदाखेरि त असाध्यै खुसी भयो। हाम्रो टिम सबै त्यस्तै रमाइलै थियो रमाइलो गर्दै गर्दै काम गरियो। म चाहिँ उहाँहरूले त्यो एक्सपेक्ट गर्नुहुन्छ म चाहिँ उहाँहरूबाट सिकिरहन्छु फेरि
भन्नाले भन हाम्रो चाहिँ रोमान्स खाले गीत होइन, लभ रोमान्स खाले गीत मलाई मलाई आउँदैन नि, त्यो रोमान्स फुर्दैन होइन, त्यस कारण अब मैले चाहिँ तपाईँहरूबाट सिकिरहेको हुन्छु त्यो कुराहरू, म नयाँ छु यो फिल्डमा. सबैभन्दा रमाइलो कुरा के भनेर सोध्नु न मलाई हाम्रो सुटिङको बेलामा भन्नुहोस्, रमाइलो डर लाग्दो कुरा के, त्यो त्यसरी ऊ गर्ने बेलामा मलाई खसाल्नुहुन्छ कि भन्ने लागिरहेको थियो, मलाई एकदम धेरै डर लागेको थियो. मैले चाहिँ गरिमालाई बोक्नु पर्ने एउटा दृश्य थियो र बोकेर पनि घुमाउनु पर्ने घुमाउनु पर्ने थियो. अब यो बोकाइको पनि प्रकार प्रकारको भयो, फेरि यसरी पनि बोक्नु पर्ने, यसरी पनि बोक्नु पर्ने, त्यस कारण यसरी बोक्दाखेरि चाहिँ मलाई सजिलो भयो कि, यसरी बोक्नु भयो माथि र मैले गर्नु पर्यो, फुई फुई घुमाउनुहुन्छ, रिङ्गटा लाग्यो मलाई त असाध्यै, अनि त्यो हातबाट छुट्छु कि भन्ने पनि भयो, टाइल थियो नि त तल चिप्लिएर छुट्टिएर म छुट्यो भने भन्ने पनि भयो, जस रमाइलो भयो काम गर्न पाउँदा. ओके, हामीले यसरी रमाइलो गरेको यो गीत चाँडै नै तपाईँमा आज आउँदैछ. त्यो गीतको अब छायाङ्कन रिपोर्ट लगायत अन्य धेरै सामग्री सहित होइन हामीले चाहिँ गीत ल्याउँछौँ. मैले भोलि हामी भेट्छौँको बारेमा यस अगाडि नै देखि भन्न थालेको हो, तर पछिल्लो समय सुजता केसी बहिनीको परिवारमा एउटा दुःखद घटना घटेको कारणले चाहिँ यो प्रोजेक्ट भनेकै टाइममा चाहिँ तपाईँ बिच ल्याउन सकिएन. तैपनि ढिलो आउँछ घरै आउँछ भन्ने पनि हामीलाई लाग्छ. जस हामी भोलि भोलि भन्दै गर्दा एक दिन पक्कै भेट्नेछौँ. र यो गीतको पनि चर्चा गरिरहँदा अब भने चाहिँ यो बसाइबाट पनि म बिदा लिने तर्खरमा लाग्छु. गरिमाले साथ दिनुभयो, यो हामीले भोलि हामी भेट्छौँ खिचिरहँदाखेरि सुटिङ रिपोर्टमा पनि कुराकानी गराएको थियौँ, त्यस हिसाबले त त्यो सेकेन्ड इन्टरभ्यू हुने भयो, अब यो फर्स्ट इन्टरभ्यू रिलिज हुन्छ. अब के छ कस्तो छ आफ्ना दर्शक वृन्दलाई माया र चाहिँ उहाँहरूलाई भन्नुपर्ने कुराहरू अन्तिममा भनिदिनुहोस्. सबैजनालाई नमस्ते, सबैजनालाई मेरो तर्फबाट एकदम धेरै माया हजुरहरूकै कारणले गर्दाखेरि, हजुरहरूले मैले गरेको काम मन पराइदिनु भएको कारणले गर्दाखेरि आज हजुरहरूको अगाडि बसेर यसरी बोलिरहेकी छु. यस्तै माया आगामी दिनमा पनि गरिदिनु होला हजुरहरूलाई, म मेरो कामले खुसी बनाउने कोसिस गर्दै जानेछु. एकदम खुसी लाग्यो मलाई यहाँ नयाँ नयाँ न्युज नेपालमा आउन पाउँदा, एउटा अलरेडी एउटा ब्रान्ड भइसकेको युट्युब च्यानल यहाँ आएर बोल्न पाउँदा, इन्टरभ्यू दिन पाउँदा, यसको लागि शिशिर दाईलाई पनि असाध्यै धेरै धन्यवाद दिन चाहन्छु. साथै मलाई अहिलेसम्म यो यात्रामा सहयोग गर्नुभएका, साथ दिनुभएका, मलाई हौसला दिनुभएका सम्पूर्णमा पनि सबैजनालाई एकदम धेरै धेरै सम्झेर अब हाम्रो नयाँ गीत पर्दैन पर्दैन लगाइदेऊ माया, साथै अब हामी भेट्छौँ भन्ने गीत रिलिज भइसकेपछि माया गरिदिनु होला भन्ने आशाको साथमा म बिदा हुन चाहन्छु. धन्यवाद. ओके, चितवनको चेली गरिमा शर्माले आफ्नो बारेमा पनि केही बताउनु भयो, जीवनका अनुभवहरू, कलाकारिताका अनुभवहरू सेयर गर्नुभयो. र हाम्रो चितवन क्यामराम्यान भाइले हामीलाई खिच्दै हुनुहुन्छ, लक्ष्मण अधिकारी भाइ. अब यो बसाइबाट चाहिँ म शिशिर भण्डारीले पनि चाहिँ यी चितवनहरूबाट बिदा माग्ने बेला भएको छ. त्यस कारण हजुरहरूले प्रतीक्षा गर्नुहोला भोलि हामी भेट्छौँको. सहकार्य गरिमा शर्मा बहिनीसँग छ, यसपालि उहाँ मोडलको रूपमा हुनुहुन्छ. मैले चाहिँ पुरुष मोडलको अभिनय गराएको छु, पक्कै पनि म पुरुषै हो, तपाईँलाई थाहा छ. हस्, आजको बसाइबाट बिदा माग्छौँ. क्यामरामा लक्ष्मण अधिकारी, मेरो अतिथि गरिमा शर्मासँगै शिशिर भण्डारी. नमस्कार.